ओके साथीहरु यो भिडियोमा चाहिँ क्वेन्टी प्ले एप्लिकेसनको चाहिँ रिभ्यू लिएर आएको छु। सो यो एप्लिकेसनबाट चाहिँ तपाईँले सिम्पल टाइपको एडहरू हेरेर गेमहरू खेलेर तपाईँले चाहिँ केही टास्कहरू कम्प्लिट गरेर चाहिँ पैसा कमाउन सक्नुहुनेछ र कमाएको पैसालाई चाहिँ तपाईँले डाइरेक्ट इसेवामा पनि निकाल्न सक्नुहुनेछ। सो सबै कुराहरू तपाईँलाई स्टेप बाई स्टेप सिकाउँदै जानेछु। सो भिडियोलाई पुरा हेर्न सक्नुहुनेछ। ओके एप्लिकेसनको डाउनलोड लिङ्क चाहिँ मैले तपाईँहरूको लागि डिस्क्रिप्सनमा राखिदिएको छु। डिस्क्रिप्सनमा दिएको लिङ्कबाट आउनु भएपछि यो पेजमा आउनुहुनेछ। त्यसपछि यहाँबाट तपाईँले इन्स्टल गर्नुपर्ने हुन्छ र एप्लिकेसन एकदम राम्रो छ र जेन्युइन हो। यहाँबाट तपाईँले कमाएको पैसा निकाल्नु सक्नुहुन्छ। सो पेमेन्ट पनि दिइरहेको छ अहिलेसम्म। सो त्यस्तो केही प्रब्लम आएको छैन। सो साथीहरू भिडियोको डिस्क्रिप्सनमा दिएको लिङ्क अथवा हजुरहरू कमेन्टमा दिएको लिङ्कमा क्लिक गरेर यो एप डाउनलोड गरेँ अनि डाउनलोड गरेर इन्स्टल गर्नुमा हजुरले यस्तो खालको ओपनमा क्लिक गर्नुहुन्छ। यस्तो खालको ओपनमा हजुरले हेर्न सक्नुहुन्छ। हजुरलाई सबप्रथम यसमा चाहिँ एकाउन्ट चाहिँ क्रिएट गर्नुपर्छ। त्यसको लागि एकचोटि ट्याप टु कन्टिन्यूमा क्लिक गर्ने। जब ट्याप टु कन्टिन्यूमा क्लिक गर्ने हजुरहरू पुरै यस्तो स्कोर गरेर पनि हेर्न सक्नुहुन्छ अथवा हजुरले यता हेर्नुहोस् स्किप पनि गर्नुहुन्छ। मैले स्किपमा क्लिक गर्नेछु। स्किपमा क्लिक गरेर मैले चाहिँ यता डनमा क्लिक गरिदिनेछु। डनमा जब मैले चाहिँ डनमा क्लिक गर्छु भने आई एग्री लेस गोमा मैले क्लिक गर्छु। यस्तो खालको इन्टरफेसहरू सबप्रथम चाहिँ हजुर एकाउन्ट चाहिँ एकाउन्ट क्रिएट एकाउन्टमा क्लिक गर्ने। क्रिएट एकाउन्टमा क्लिक गरेपछि आफ्नो चाहिँ यता फर्स्ट नेम हाल्ने, युजर नेम हाल्ने, आफ्नो एउटा जिमेल हाल्ने अनि त्यता पासवर्ड प्लिज इन्टर सिक्स अर मोर सिक्सभन्दा माथि पनि पासवर्ड टाइप गर्नु। हजुर यस्तै गरेर यता पासवर्ड जस्तै मैले सबै कुछ फिलअप गरेर मैले हराइदिनेछु। अन्त मैले आफ्नो चाहिँ यता नाम हालिदिन्छु। यता मैले चाहिँ आफ्नो नाम हाल्ने छु क्या साथीहरू। मैले चाहिँ युजर नेम केही पनि हाल्न सक्नुहुन्छ। जब युजर नेममा नाम पनि हालेर 1 2 3 हालेर यस्तै गरेर जस्तै मैले जे हाल्दैछ त्यही हालेर अनि आफ्नो जिमेल चाहिँ हाल्नु होला। त मैले चाहिँ आफ्नो जिमेल पनि हालिदिन्छु। यता हेर्नुहुन्छ मैले चाहिँ आफ्नो यता नाम हालिदिएको छु। यस्तै गरेर हजुर नाम पनि हाल्नुहुन्छ। यस्तै गरेर युजर नेम हजुरले आर्यम या केही पनि टाइप गरेर नाम टाइप गरेर त्यसको अगाडि चाहिँ नम्बर हालिदिने, यता जिमेल आफ्नो हालिदिने अनि पासवर्डमा चाहिँ आफ्नो नाम हालेर 1 2 3 पासवर्ड हालेर अनि आफ्नो चाहिँ यो ह्यासट्यागहरू हालेर एकचोटि क्रिएट नाउमा क्लिक गर्ने। जब क्रिएट नाउमा क्लिक गर्नुहुन्छ भने यस्तो लोडिङ यस्तो प्रकारको लोडिङ लिनेछ अनि लोडिङ लिनको लागि एकछिन पर्खाउनु पर्छ। यता हुन्छ आफ्नो हजुरहरूको चाहिँ कता एकाउन्ट चाहिँ अब योमा क्रिएट भइसकेको छ। अब योमा अर्निङ गर्नको लागि केही अर्निङ गर्नुपर्छ अनि अर्निङ गर्न यता हेर्नुहुन्छ फ्रिक्वेन्स। यता फ्रिक्वेन्स योमा एकचोटि क्लिक गर्ने, क्लाइम योर कोइनमा क्लिक गर्ने। यता हेर्नुहुन्छ क्लाइम योर फ्रिक्वेन्स योमा क्लिक गर्ने। योमा क्लिक गर्नेपछि यता लोडिङ लिइरहेछ त लोडिङ भइहाल्छ भने मैले त्यसको अगाडि कन्टिन्यू गर्नेछु। लोडिङ लिँदिनँ। यता हेर्नुहोस् यता रोलमा भनिन्छ क्या 1 देखि 69 हजारसम्म आउनेछ भने 10 पोइन्ट मिल्छ। यस्तै गरेर 70 हजारदेखि 79 हजार मिल्छ भने 14 पोइन्ट मिल्छ। यस्तै गरेर 90 हजारदेखि 96 हजारसम्म मिल्छ भने 23 पोइन्ट मिल्नेछ। त यस्तै गरेर हजुरहरू पनि पढ्न सक्नुहुनेछ। यता हजुरले यो स्टेप बाई स्टेप चाहिँ भनिदिएको छु। यो हेरेर पनि पढ्न सक्नुहुन्छ। यता हजुरलाई योमा रोल गर्नुपर्छ। त्यो रोल गर्नको लागि यता रोल विन फ्री कोइनमा क्लिक गर्ने। योमा क्लिक गरेपछि एउटा चाहिँ क्याप्चर फिलअप गर्ने आउँछ। त्योमा जे क्याप्चर भन्छ त्यही आन्सरमा यता आन्सर छ त्योमा एकचोटि क्लिक गर्ने अनि आन्सरमा क्लिक गर्ने जे छ लिनर अलजेब्रा छ त्यहीँ हजुरलाई टाइप गरिदिने। त्यस्तै मैले लिनर अलजेब्रा टाइप गरिदिएछु अनि सबमिट क्याप्चरमा रोलमा क्लिक गर्ने। यस्तोमा के हेर्नुहोस् यता नम्बर चाहिँ काउन्टिङ भएर छ। मैले चाहिँ योमा 14 पोइन्ट कमाइसक्नु मेरो 70 हजारदेखि लिएर मेरो चाहिँ 79 हजारसम्म चाहिँ म आउनेछ भने 14 पोइन्ट मिलेछ। जस्तै मेरो चाहिँ यता 14 पोइन्ट मिल्छ। यस्तै गरेर रोल गर्न सक्नुहुन्छ अनि यो रोल गर्ने बित्तिकै यता 11 घन्टा अनि भोलि आएर पनि अब अर्को दिन चाहिँ योमा अब आजको लागि यति रोल गरिरह्यौँ भने अर्को दिन चाहिँ यहीँ टाइममा आएर यति टाइम जब खतम भइहाल्छ भने अर्को दिन चाहिँ आएर योमा चाहिँ हजुरले फेरि रोल गरेर हजुरलाई जति नम्बर पर्ने छ त्यति अनुसार हजुरलाई कोइन मिल्छ। 99 हजारसम्म पर्ने छ भने 110 कोइन मिल्छ। यस्तै हजुर अब योबाट ब्याक जाने अनि ब्याक जाने चाहिँ मैले रिप्लेस गरेर मैले हेरिदिन्छु। यता हेर्नुहोस् यता मेरो चाहिँ यस्तै गरेर मेरो 14 पोइन्ट चाहिँ यता भइसकेको छ। साथीहरू यता हेर्नुहुन्छ मैले चाहिँ 126 पोइन्ट चाहिँ मैले अलि धेर काम गरेर मैले अर्निङ गर्न सक्नुहुन्छु। यस्तै गरेर अरू पनि योमा अर्निङ गर्न चाहनुहुन्छ भने यस्तै गरेर थुप्रै ट्युटोरियलहरू रहेको छ यताहरू कोइन टिप प्लेको पिटिसी एड थुप्रै ट्युटोरियलहरू छ त्यो पनि गरेर पनि अब अर्निङ गर्न सक्नुहुन्छ। जस्तै चाहिँ मैले एउटा अर्को एउटा ट्युटोरियल छ
कम्प्युटर ट्युटोरियलमा मैले क्लिक गर्ने छु, म क्लिक गर्नुपर्छ। क्लिक गरेपछि अब लोडिङ दिने छ त एकछिन पर्खाउनु पर्छ। के साथीहरू लोडिङ दिने छ त लोडिङ दिने, जब लोडिङ कम्प्लिट भइहाल्छ मैले चाहिँ अर्को भिडियोमा चाहिँ मैले बताउने छु, अरू देरमा चाहिँ मैले अलि देरमा मैले बताउने छु। र साथीहरू यता हेर्नुहुन्छ, यता चाहिँ ट्याब टु स्टार्टमा एकचोटि क्लिक गर्नुपर्छ। योमा क्लिक गरेपछि लोडिङ दिन्छ। अनि यस्तै गरेर हजुर भिडियो हेरेर पनि बुझ्न सक्नुहुन्छ, अथवा हजुर यता ओकेमा क्लिक गर्ने, जस्तै मैले ओकेमा क्लिक गर्ने छु। ओकेमा क्लिक गरेपछि फेरि पनि हजुर ओकेमा क्लिक गर्ने, ओकेमा क्लिक गर्दै जाने। अब भनिन्छ हाउ मेनी भिडियो यु क्यान वाच इच डे, कति भिडियो एक दिनमा हजुरलाई कति योमा हेर्न सक्छ। हजुरलाई थाहा छ भने योमा लेख्ने 16 भिडियो पर डे लेख्ने, अथवा आइएम नट शर्मा पनि क्लिक गरेर एकचोटि ओकेमा चाहिँ क्लिक गरिदिने, जस्तै मैले ओकेमा क्लिक गर्ने छु। अनि द्याट वाज करेक्ट भनिन्छ, भने यस्तै गरेर क्वेसन दिएको छ त्यो क्वेसन पढेर पनि मलाई जोडेर राख्नु। जस्तै मैले फर्स्टमा छ, मैले ए नम्बरमा सिलेक्ट गरिदिन्छु, अनि मैले ओकेमा अटोमेटिक भइहाल्छ सिलेक्ट, हुँदैन भने ओकेमा क्लिक गर्ने। यस्तै गरेर मैले चाहिँ फेरि पनि एकमा सिलेक्ट गरिदिन्छु, अनि हजुरको चाहिँ अब द्याट वाज करेक्ट भनिदिएछ। अनि हजुरको चाहिँ यता सब्मिटमा अप्सन आउँछ, त्यता सब्मिटमा क्लिक गर्ने। सब्मिटमा क्लिक गर्नु भन्छ भने हजुरको चाहिँ सब्मिटमा क्लिक गर्ने, अनि अब यो बाटो ब्याक जाने। अनि अब ब्याक गएपछि मैले अब यसलाई रिफ्रेस गर्छु, त्यो कोइन इन्क्रिज भएछ कि छैन, त मैले रिफ्रेस गरिरहेको छु। हेर्नुहुन्छ मेरो चाहिँ 123 थियो भने अहिले चाहिँ मेरो 100 कोइन चाहिँ मैले फेरि पनि पाइसकेको छु, 223 कोइन पाइसकेको छु। यस्तै गरेर योमा सम्पूर्ण ट्युटोरियलहरू रहेको छ, थुप्रै ट्युटोरियलहरू रहेको छ, त्योमा पनि हजुरले ट्युटोरियल कम्प्लिट गरेर दिनकै हजुरले आजको ट्युटोरियल चाहिँ कम्प्लिट भएको छ। यस्तै गरेर चाहिँ भोलि पनि यस्तै गरेर ट्युटोरियल हजुरले अर्को दिन चाहिँ यस्तै अरू पनि ट्युटोरियल आउनेछ भने हजुरलाई त्योलाई कम्प्लिट गरेर पनि मा चाहिँ राम्रो अर्निङ गर्न सक्नु, पर ट्युटोरियलको चाहिँ हजुरलाई 100 कोइन मिल्नेछ। अब अझै पनि योमा अर्निङ गर्नको लागि यता थ्री डट छ, त्यो थ्री डटमा क्लिक गर्ने। अब त्यो थ्री डटमा क्लिक गर्नु छ, यता पिटिसी एड्स भनिन्छ, पिटिसी एड, यता पिटिसी एड छ, त्योमा क्लिक गर्ने। पिटिसी एडमा क्लिक गरेपछि यता हेर्नुहुन्छ सम्पूर्ण कम्पनीको यता अफरहरू छ, सम्पूर्ण कम्पनीको, त मैले चाहिँ स्क्रोल गर्दै हेराउने छु। यता हजुरले यता हेर्नुहुन्छ कति अफरहरू छ, यस्तै गरी एउटा अफर आएको छ, यता हेर्नुहुन्छ 5 सेकेन्डमा पर्खाउनु पर्छ, अनि मलाई 6 कोइन चाहिँ मिल्नेछ। यस्तै गरेर 5 कोइन 6 कोइन गरेर हजुरलाई, जस्तै 5 सेकेन्डमा भ्यू दिस एडमा क्लिक गर्ने। भ्यू दिस एडमा क्लिक गरेपछि अब यो लोडिङ लिएछ, लोडिङ लिएपछि हजुरलाई यता जुन यो 0 सेकेन्ड छ त्यो 5 सेकेन्ड यता गइहाल्छ भने हजुरले चाहिँ अब योलाई स्किप गर्ने। जस्तै अब लोडिङ लिन दिने, अब लोडिङ लिन दिने त लिन दिने साथीहरू, लोडिङ लिन दिने। यता हेर्नुहुन्छ लोडिङ लिइसकेको छ, अनि लोडिङ लिइसकेपछि यता 3, 2, 4, 1 अनि 5 सेकेन्ड भइसकेपछि अब चाहिँ हजुरलाई एउटा लोडिङ क्याप्चर भनेको छ, त्यसलाई हजुरले फिलअप गर्नुपर्छ। यता भन्छ के ट्याप टु क्याप कट, यता भन्छ हजुरलाई, यता भनिन्छ ट्याप द बिकर टु भेरिफाई योर एड भ्यू, बिकर त बिकर हजुरले यता हेर्नुहुन्छ, यता बिकर छ त भनि यता यो हजुरलाई किन हेराउनु छ, किन हजुरले भिडियोलाई पुरै हेर भएको छैन कि छैन, त्यसैको लागि यसले चाहिँ एउटा क्याप्चर दिइरहेको छ। त यस्तै गरेर यो बिकर भनिन्छ भने बिकर भनिन्छ, मैले चाहिँ योमा क्लिक गर्नेछु। अनि योमा क्लिक गरेपछि भ्याल्टिङ भन्छ, यता भन्छ थ्याङ्क यू यो एड वाज रिक्वेस्ट सक्सेसफुली, अब योबाट हजुरलाई ब्याक जाने। अनि ब्याक गएपछि अब यता हजुरहरूको चाहिँ यो सक्सेसफुल भइहाल्छ भने हजुर अरू पनि योमा यस्तै गरेर योमा एडहरू हेर्न सक्नुहुन्छ। अब यो अनि यो एडहरू हजुरहरूले हेरेर एक दिनमा कम्प्लिट गर्नुहुन्छ भने अर्को दिन चाहिँ फेरि योमा गएर यस्तै गरेर भ्यू एडमा क्लिक गरेर म पिटिसी एड हेर्न सक्नुहुन्छ। अब योबाट ब्याक जानेछु, अनि मेरो अहिले चाहिँ 123 कोइन रहेछ, मैले रिफ्रेस गरेर म हेर्छु मैले अहिलेसम्म कति अर्निङ गरिसकेको छु। यता हेर्नुहुन्छ लोडिङ लिइरहेको छ, लोडिङ लिएर दिने एकछिन। यता हेर्नुहुन्छ मेरो चाहिँ 123 थियो भने अहिले चाहिँ मेरो 229, फेरि मैले 5 कोइन चाहिँ म हजुरले एउटा एड मैले 5 सेकेन्डको एउटा हेऱ्यो पिटिसी एड, अनि मैले यस्तै गरेर अर्निङ गर्छु। अनि यस्तै गरेरले अर्निङ गर्न सक्नुहुन्छ, अनि अर्निङ गर्नको लागि अझै पनि मेथडहरू रहेको छ। यो सबभन्दा यता यो छ, त्यसलाई स्क्रोल गर्दै जाने, स्क्रोल गर्दै गएपछि यो स्क्रिनलाई स्क्रोल गर्दै गएपछि यता अफर वालहरू छ, त्यसलाई लोडिङ दिनेर दिने। अनि यता लास्टमा चाहिँ अफर वाल रहेको छ, त्योमा क्लिक गरेर चाहिँ यता हेर्नुहुन्छ, यता हजुरले सर्वे कम्प्लिट गरेर अर्निङ गर्न सक्नुहुन्छ, भिडियोहरू हेरेर अर्निङ गर्न सक्नुहुन्छ, अनि गेम खेलेर पनि अर्निङ गर्न सक्नुहुन्छ। यता प्ले टाइम भनेको छ, प्ले टाइम
यसमा गेम खेलेर पनि अर्न गर्न सक्नुहुन्छ अथवा हजुरहरूले यता हेर्न सक्नुहुन्छ अफर गरेर कम्प्लिट गरेर पनि विभिन्न कम्पनीको अफर त्यो पनि कम्प्लिट गरेर अर्न गर्न सक्नुहुन्छ। मैले चाहिँ यता हजुर नेपालमा चाहिँ सर्भे त्यति धेरै अभाइलेबल रहेको छैन, कहिलेकाहीँ चाहिँ आइहाल्छ सर्भे, त त्यो सर्भे कम्प्लिट गरेर पनि अर्न गर्छ हजुरले सर्भे कम्प्लिट गर्न एकचोटि कम्प्लिट सर्भेमा क्लिक जे जे भनेको छ त्यो त्यो कुराहरू फलो गरेपछि हजुरलाई चाहिँ म अर्न गर्छु। जस्तै हजुरले यता भनिन्छ इजी भिडियो, त योमा स्टार्ट वाचिङ भिडियोमा क्लिक गर्ने अनि स्टार्ट वाचिङ भिडियोमा क्लिक गर्ने अनि यता भनिन्छ योमा हजुरहरूको कन्ट्रीमा एभाइलेबल छैन भने भनिदिएको छ नेपालमा, अनि गेम खेल्नको लागि यस्तैहरूले प्ले टाइममा स्टार्ट प्लेइङमा नाउँमा क्लिक गर्ने अनि यता हेर्नुहुन्छ यता थुप्रै गेमहरू रहेको छ, त्यो गेमहरू खेलेर 2 या 5 सेकेन्ड खेलेर पनि 2-5 मिनट खेलेर पनि यसमा राम्रो अर्निङ गर्न सक्छ गेमहरू खेलेर। अनि यस्तै गरेर मैले चाहिँ कतिवटा कम्प्लिट टास्क कम्प्लिट गर्छु रिसेन्टली कम्प्लिटमा मैले क्लिक गर्नेछु अनि यता हेर्नुहुन्छ मैले चाहिँ यसमा कतिवटा टास्क कम्प्लिट गर्नेछु, थुप्रै टास्कहरू मैले यता हजुरले टास्क कम्प्लिट गरेर पनि हेर्नुहुन्छ। जस्तै रिसेन्टली कम्प्लिटमा एकचोटि यस्तोमा क्लिक गर्ने अनि जे जे कम्प्लिट गर्नु भन्छ टास्क कम्प्लिट गर्नुको लागि एकचोटि यता भनिन्छ स्टार्ट दिस अफर, योमा क्लिक गरेर योमा जे जे कुरा भनेको छ त्यो त्यो कुरा फलो गरेपछि हजुरले चाहिँ 125.176 पोइन्ट योमा अर्निङ गर्नु, यस्तै गरेर चाहिँ विभिन्न टास्कहरू छ त्यो पनि गरेर अर्निङ गर्न सक्नुहुन्छ अथवा अरू एडहरू पनि खेल अनिहरूले आफ्नो गेम खेलेर पनि अर्निङ गर्न सक्नुहुन्छ। अनि अर्निङ गरेको यता हेर्नुहुन्छ मैले यति मैले 2-3 मिनटमा मैले काम गऱ्यो भने मैले चाहिँ 230 पोइन्ट मैले 230 पोइन्ट चाहिँ मैले अर्निङ गर्छु, यस्तै गरेर चाहिँ योमा अर्निङ गर्न सक्नुहुनेछ। साथीहरू आफ्नो यो साथीलाई पनि योमा सेयर गरेर योमा अर्निङ गर्न चाहनुहुन्छ भने यसको लागि हजुर यसको 3 डटमा माथि छ 3 डट योमा क्लिक गर्ने, 3 डटमा क्लिक गरेपछि यता सेयर एन्ड अर्न छ त्योमा क्लिक गरेर यो लिङ्कलाई चाहिँ आफ्नो टेलिग्राम ग्रुप फेसबुक ग्रुप अथवा हजुरले वाट्सएप ग्रुपतिर पनि रहेको छ अनलाइन अर्निङ रेट थुप्रै अनलाइन अर्निङ ग्रुपहरू छ त्योमा पनि सेयर गरेर जस्तो मैले सेयर एन्ड अर्नमा क्लिक गर्नेछु अनि यो लोडिङ दिन लोडिङ लिइरहेछ यो लिङ्क रेफरिङ लोडिङ लिइरहेछ मैले लोडिङ दिने अनि लोडिङ लिएपछि मैले चाहिँ अर्को पैसा मैले भन्नेछु यता हेर्नुहुन्छ साथी मेरो चाहिँ यता सेयर यो लिङ्क चाहिँ मैले लोडिङ भइसकेको छ अनि यो लिङ्कमा एकचोटि क्लिक गरेर मैले चाहिँ योमा कपी गर्नेछु, मैले पुरै लिङ्कलाई मैले कपी गर्छु अनि यो लिङ्कलाई मैले चाहिँ आफ्नो टेलिग्राम फेसबुक ग्रुप ट्विटरमा पनि सेयर गरेरमा चाहिँ राम्रो होइन योमा हजुरलाई आफ्नो साथीलाई सेयर गराउनुहुन्छ भने सेयर गर्नुहुन्छ भने हजुरको साथी तपाईँ योबाट लिङ्कबाट जोइन गर्नेछ भने हजुरलाई 25% आफ्नो साथीको कमिसनबाट मिल्नेछ अनि साथीहरू जब अफर कम्प्लिट गर्नुहुन्छ भने हजुरलाई 10% अझै पनि मिल्नेछ, 35% हजुर आफ्नो साथीको अर्निङबाट कमाउन सक्नु अनि आफ्नो साथीलाई योमा सेयर गराएर योमा जोइन गराउनुहुन्छ हजुरको साथीलाई चाहिँ योमा 200 कोइन चाहिँ फ्रीमै योमा अर्निङ गर्न सक्नुहुनेछ। अब यो हजुरलाई आफ्नो साथीलाई सेयर गराएर पनि अर्निङ गर्न सक्नुहुनेछ। अब यहाँनिर तपाईँले अर्निङ गर्नुभएको कोइनलाई चाहिँ अब विथड्र गर्नुको लागि यहाँनिर 3 लाइनको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ माथि, र 3 लाइनको अप्सनमा क्लिक गर्नुभएपछि यहाँनिर विथड्र एन्ड डिपोजिटको अप्सन पाउनुहुनेछ, यो विथड्र एन्ड डिपोजिटको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गर्नुभएपछि अब यहाँनिर तपाईँले विथड्र गर्ने भनेको बिटकोइनमा विथड्र गर्न सक्नुहुन्छ, डच कोइनमा र त्यसै गरी एलटिसी ड्यासमा विथड्र गर्न सक्नुहुन्छ। अब तपाईँहरू जेमा विथड्र गर्न चाहनुहुन्छ त्यही अनुसारले तपाईँहरू सेलेक्ट गरेर विथड्र गर्न सक्नुहुनेछ। अब तपाईँले यहाँनिर यो बिटिसी डच कोइन एलटिसी मात्रै देख्नुभयो र तपाईँले थम्बनेल टाइटलमा चाहिँ ई सेवा लेखेको देख्नुभयो भने तपाईँहरूले चाहिँ यो बुझ्नुहोस् कि बिटकोइन डच कोइन एलटिसी ड्यास कोइन जेमा तपाईँहरू विथड्र गर्न सक्नुहुन्छ सजिलैसँग, तपाईँले ई सेवामा निकाल्न सेवा अर्निङ एप्लिकेसनहरू खोज्नुभयो भने त्यस्तोमा धेरै राम्रो अर्निङ हुँदैन, तर तपाईँहरूले अरू बाहिर देशको अर्निङ एप्लिकेसन वेबसाइटतिर काम गर्नुभयो भने चाहिँ तपाईँहरूले धेरै अर्निङ गर्न सक्नुहुन्छ र त्यहाँबाट निकाल्दाखेरि यस्तैबाट निकाल्ने करेन्सीबाट त्यसपछि तपाईँहरूले ई सेवामा निकाल्नु चाहिँ सिक्नुपर्ने हुन्छ। त्यही भएर भिडियो मैले बनाएको छु, भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। तपाईँहरू चाहिँ अब पैसा कमाउने मात्रै नभएर पैसालाई कसरी निकाल्न सकिन्छ कता कताबाट निकाल्न सकिन्छ त्यो सबै कुराहरू चाहिँ थाहा पाउनुपर्ने हुन्छ यदि तपाईँहरू चाहिँ अनलाइन अर्निङ गर्न चाहनुहुन्छ आफ्नै मोबाइल चलाएर भने चाहिँ। र अब यहाँनिर तपाईँहरूले चाहिँ विथड्र गर्नुको लागि चाहिँ यहाँनिर अब जस्तै यहाँनिर बिटिसीबाट विथड्र गर्न चाहनुहुन्छ कि अथवा डचबाट विथड्र गर्न चाहनुहुन्छ त्यो सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै विथड्र टु डचको अप्सनमा क्लिक गरेँ मैले र त्यसपछि यहाँनिर मेरो अहिले ब्यालेन्स भनेको 0.02 डलर भइसकेको छ। अब यहाँनिर विथड्र गर्नुको लागि चाहिँ यहाँनिर जस्तै यहाँनिर तपाईँले यो डच वालेट लाउनु पर्ने हुन्छ त्यसपछि कोइन टु विथड्र अब कति विथड्र गर्न चाहनुहुन्छ त्यो अनुसारले यहाँनिर कोइन लाउनु सक्नुहुन्छ। जस्तै 151 मैले लगाइदिएँ त्यसपछि यहाँनिर पासपोर्ट लाउनु पर्ने हुन्छ त्यसपछि सबमिट विथड्रलको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि विथड्र हुनेछ तपाईँहरूको।
र विड्रो पनि त्यस्तो धेरै टाइम लाउँदैन विड्रो हुनुको लागि, छिटै नै हुन्छ, 4-5 घन्टा वेट गर्नैपर्ने हुन्छ, त्यसपछि विड्रो भइहाल्छ तपाईँहरूको। र अब तपाईँहरूले यहाँनिर विड्रो गर्नुको लागि मिनिमम विड्रोहरू कति हो त्यो तपाईँहरूले थाहा पाउनुको लागि चाहिँ यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ। बिटिसीको लागि हो भने तपाईँहरूले 50,000 कोइन बनाउनु पर्ने हुन्छ, र अरू डच अथवा एलटिसीहरूबाट हो भने चाहिँ तपाईँहरूले 30,000 कोइन हुनु बित्तिकै तपाईँहरूले चाहिँ विड्रो गर्न सक्नुहुन्छ। बिटिसीबाट मात्रै हो 50,000 कोइन, अरूबाट चाहिँ 30,000 कोइन भएपछि विड्रो गर्न सक्नुहुनेछ, र विड्रो आउनुको लागि चाहिँ 24 घन्टाभित्रमा विड्रो आइहाल्छ। सो यसरी तपाईँहरूले चाहिँ विड्रो गर्न सक्नुहुन्छ। र यहाँनिर पासपोर्टमा झुक्किनुहुन्छ भने चाहिँ तपाईँहरूको लगइन पासपोर्ट नै यहाँनिर लाउनु पर्ने हुन्छ। सो अब तपाईँले सबै कुराहरू बुझिहाल्नु होला। यसको पेमेन्ट प्रुफ भिडियो पार्ट टू भिडियो चाहिन्छ भने कमेन्ट गर्न सक्नुहुन्छ, म जति सक्दो चाँडो भिडियो लिएर आउने कोसिस गर्नेछु। हस्तो आजको भिडियो यति नै। तपाईँलाई भिडियो के कस्तो लाग्यो मन पऱ्यो लाइक कमेन्ट सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले नयाँ नयाँ भिडियोहरू हेर्नको लागि।